नमस्कार दर्शकबिन, यहाँहरुलाई कार्यक्रम सफल गन्तव्यमा हार्दिक स्वागत गर्दछु। म गणेश पोखरेल। मानिसलाई सही सोचले असल बाटोमा हिँडाउँछ, अनि त्यही असल बाटोले सफल जीवनमा पुर्याउँछ। हामी शिक्षा सम्बन्ध विशेष व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। उहाँका जीवन सङ्घर्ष र उहाँले प्राप्त गरेका सफलतालाई निकै नजिकबाट हामीले निहालेर अध्ययन गरिरहेका हुन्छौँ। विचारको हिसाबले हामी उहाँहरूका विचारले यहाँको जीवनमा पनि आमूल परिवर्तन ल्याउन चाहन्छौँ। हामी यही नै लक्ष्य राखेर निरन्तर रूपमा यसरी कार्यक्रम सफल गन्तव्य मार्फत यहाँसँग आइरहेका छौँ। र आजको बसाइमा हामीसँग एउटा यस्तो शैक्षिक व्यक्ति हुनुहुन्छ जो लामो समयसम्म शिक्षा क्षेत्रमा एउटा शिक्षक हुँ भनेर आफ्नो समयलाई व्यतीत गर्नुभयो। शिक्षा क्षेत्रमै सफलता खोज्दै हुनुहुन्छ, शैक्षिक परिवर्तनका लागि अहोरात्र खटिनु भएको छ एकजना शैक्षिक व्यक्ति। बुटवलमा अहिले बुटवल पब्लिक माध्यमिक विद्यालयको प्राचार्य रहेर कार्यरत हुनुहुन्छ यमलाल शर्मा भुसाल। स्वागत छ यहाँलाई। धन्यवाद गणेशजीले तथा बुद्ध टेलिभिजन। कुराकानीको आरम्भ गरौँ। तपाईँ एउटा शैक्षिक व्यक्ति, यो नेपाल, समग्र यो देश नेपाल, यो देशको विकसित स्वरूपको कल्पना सहजै गर्न त्यति सजिलो त छैन यो अवस्थामा, तर विकसित स्वरूप एउटा नेपाल यो कल्पना गर्नका लागि त्यहाँको शैक्षिक प्रणाली, शिक्षा प्रणाली कस्तो हुनुपर्छ? समग्रमा नेपालको शैक्षिक अवस्था भनेको अझै पनि ट्रेडिसनल छ र यसलाई अलिकति चेन्ज ल्याउनुपर्छ। ग्रास रिभरबाटै चेन्ज ल्याउनुपर्छ। माथि गएर 9, 10, 11 चेन्ज ल्याएर हुँदैन। तल्लो लेभलबाटै जो हाम्रा बच्चा 3 वर्षका छन् त्यो ग्रास लेभलबाटै हामीले तयारी गरेर माथि जानुपर्छ। र त्यसको लागि दक्ष जनशक्ति र ट्रेनिङको आवश्यकता र भौतिक पूर्वाधार र सिलेबस, तिनटै कुराको ठुलो रोल हुन्छ। सिलेबसहरूको पनि अझै नेपाल सरकार या शिक्षा मन्त्रालयले जसरी दिनुपर्ने त्यो सिलेबसहरूको पनि अलिकति समस्या त्यहाँ देखिन्छ। र जति पनि स्कुल्सहरू छन्, प्राइभेट स्कुल या गभर्मेन्ट स्कुलमा उहाँहरूले ग्रेडिङ त गर्नुभएको छ, कुन स्तरको छ अनुभवको पनि कमी देखिन्छ। कहीँ अब 5-5 सय हजार रुपियाँ फिस ल्याएको छन् भने ए ग्रेड स्कुलले पनि 1000 रुपियाँ फिस लिएको अवस्था छ। यसको लागि राष्ट्रिय शिक्षा बोर्ड बनाएको छ या अनुगमन समिति, त्यसले भर्षक अब त स्थानीय सरकारमा पावर पनि आइसकेको छ, उहाँहरूले उनको आवश्यकता देखिन्छ। तपाईँले भनेअनुसारको शैक्षिक प्रणाली हुने हो भने यो देश कहाँसम्म पुग्छ? पोखरेलजी, मैले एउटा सानो उदाहरण तपाईँलाई दिन्छु। अमेरिकाले आजभन्दा 20 वर्ष पहिले मैले कस्ता पकौडा पढाउने, फिनल्यान्डले आजभन्दा वर्ल्डमा आजको डेटमा चाइल्ड एजुकेसनमा नम्बर 1 आज फिनल्यान्ड छ। इभन कि ब्रिटिस र अमेरिकालाई पनि उसले जितिसकेको छ। उनीहरूको प्लानिङ के हुन्छ भने 20 वर्षका नागरिक मेरा कस्ता बनाउनुहुन्छ, अहिलेको जो बच्चा जन्मिसकेका छन् तिनी बच्चालाई 20 वर्षमा कस्तो भनिदिन्छ, त्यहाँसम्म मान्छे पुगिसकेको छ। भने कि इन्डियामा पनि अहिले हेर्नु हो भने 10 वर्षका मेरा प्रोडक्ट कस्ता भनि थियो भनेर अब रिसर्च सेन्टर लगाए त्यो वर्ल्डका स्कलर्सले रिसर्च गरेर सिलेबस बनाइराख्नु भएको छ र त्यता काम गर्ने टिमै अलग छ। तर हाम्रो नेपालमा अझैसम्म पनि त्यस्ता कोही पनि गतिविधि एउटा हेर्नु हो भने न राम्रो व्यवस्थित ट्रेनिङ सेन्टर छ, न व्यवस्थित त्यहाँका स्कलर्सहरूले गर्नुभएको छ। त्यसको जस्तो कि अबको जो हाम्रा स्टुडेन्ट्स हुने हो, जो साना नान बच्चाहरू छन्, तिनलाई 20 वर्षमा कस्तो बनाउँ, त्यो भिजन त नेपाल सरकारले लिएर आउनु पऱ्यो नि त। जसलाई प्रश्न गरे पनि आखिर कुरा यही आउँछ, सरकारले गरेन, यहाँको जुन निकायले गर्नुपर्ने त्यो निकायले गरेन। भनेपछि यदि त्यो सम्बन्धित निकाय मौन रह्यो भने यो अवस्था यही नै रहन्छ, विकराल हुन्छ, भोलिको भविष्य यहाँ कसैले देख्दैन, यस्तै लाग्छ तपाईँलाई? नै आजभन्दा 20 वर्ष पहिलेको एजुकेसन र अहिलेको एजुकेसनमा नेपालमा पनि धेरै चेन्ज भएको छ, नभएको होइन। आजभन्दा 20 वर्ष या 15 वर्ष पहिले कोही दार्जिलिङ जाने, कहिले देहरादुन जाने, कोही दिल्ली जाने, कोही गोरखपुर जाने भन्थे। त्यो हामीले प्राइभेट स्कुलले करिब करिब 100% रोकेको स्थिति छ। अब कोही ठुलाबडा हुनुहुन्छ, 2%, 1% जाने आफ्नो स्वाभाविक हो। तर हामीले समग्रमा एजुकेसन सेक्टरले, नेपालको प्राइभेट सेक्टरले त्यो अहिले रोकेको छ। त्यो एउटा चेन्जेस आएको भन्न हामीले सकिन्छ र गरेका पनि छौँ। र विगतमा नै नेपालमा पढाइ राम्रो हुँदैन, इन्डियाले जानुपर्छ, बच्चाहरू नै उता लगाएर पढाउनुपर्छ, यहाँ राम्रो छैन भन्ने त्यो एउटा एकदमै थियो। र हामी द्वन्दकालमा 12-15 वर्ष द्वन्दकालमा दोहोऱ्यौँ। त्यो स्थितिमा पनि एजुकेसन सेक्टर एकदमै पछाडि आयो। जब द्वन्दकाल थियो त्यतिखेर प्राइभेट स्कुल बन्द गरिदिनुपर्छ होइन, सरकारी स्कुलमा पढाउनुपर्छ भन्ने या यिनीहरूलाई बमानेर हटाइदिनुपर्छ भन्ने त्यो त व्यापक आएको नि त्यो 12 वर्ष। त्यो समग्र 12 वर्ष जो
द्वन्द्व चल्यो प्राइभेट सेक्टरमा, त्यसले गर्दा पनि त हाम्रा नागरिक हाम्रा बालबच्चा त पछाडि भयो नि त। अहिले समग्रमा हेर्ने हो भने 8 वर्ष 10 वर्षदेखि धेरै चेन्जेस भएको छ। हाम्रा विद्यार्थीहरू विदेश पलायत भएको छैनन् र रूपन्देहीको हकमा तपाईँले हेर्नुहुन्छ भने गणेशजी करिब करिब 100% जो काठमाडौँ जान्थे त्यसलाई पनि रोकेका छौँ हामीले। अहिले आजभन्दा 5 वर्ष पहिले होइन सर मेरा बच्चा त काठमाडौँ जान्छ, मेरो उहाँ पढाइ छ, उहाँ त बहुत बोल्छ, यता गर्छ उता गर्छ भन्ने बहुत आउँथ्यो। 25-30 बुटवल पब्लिक स्कुलहरू टिसी जान्थे, अहिले एकदम 1% टिसी पनि जान्न। काठमाडौँ जान्छु भनेर कसैले पनि भन्दैन, या इन्डियालाई जान्छु भनेर भन्दैन। त्यो भनेको त एकदम राम्रो हो नि। हामी अलिकति सिस्टमाइज छौँ, हामीले गर्न खोजेका छौँ, हामी सक्षम छौँ भनेर त हामीले सरकारलाई पनि त भनिरहेको छौँ। आउनुहोस् हामीसित सहकार्य गरौँ, हाम्रा पनि कुरा सुनिदिनुहोस्। तपाईँहरूका पनि कुरा सुन्छौँ भने त बार बार पेप्सन या इन्फेप्सन या हामी व्यक्तिगत पनि गएर त भनिरहेको छौँ नि त्यो कुरा। अहिले सरकारले शिक्षा क्षेत्रमा विगतको भन्दा कम बजेट छुट्या, यसप्रति निजी विद्यालय सञ्चालक, निजी विद्यालयसँग सम्बन्धित व्यक्तिले यसलाई कस्तो विश्लेषण गर्नुभएको छ? समग्रमा शिक्षा क्षेत्रमा उहाँहरूले लास्ट इयरको भन्दा कम छुट्याउनु भएको छैन होला जस्तो लाग्छ। 83-84 करोड रुपियाँ लास्ट इयर थियो र अहिले 17% समथिङ गएको वर्ष थियो, अहिले 10% झरेको छ। समग्रमा हेर्दाखेरि अब उहाँहरूले नमुना विद्यालय भनेर अहिले छुट्याउनु भएको छ कोही विद्यालयहरू देशभरिका, हरेक जिल्लामा हरेक नगरपालिकाभित्र एउटा नमुना या दुइटा नमुना विद्यालय बनाउने, र जति पनि त्यहाँ तो सेरोफेरोमा प्राइभेट स्कुल छन् त्यसलाई स्कलरसिप भएर हुन्छ या सरकारले चाहिँ कसरी हुन्छ, तिनी बोर्डिङ स्कुलले जो राम्रो गरेका छन् त्यसलाई डिस्टर्ब गर्ने या त्योभन्दा राम्रो हामीले गराउने भनेर एउटा हुबे जारी भयो। 74 अहिले 75 एडमिसन भयो, त्यो हामीले फेस गरियो। तर सरकारले कस्तो भने जसले राम्रो गरेको छ त्यसलाई अगाडि बढ्न नदिने, अब हामीले पनि नगर्ने भन्ने स्थिति, यो हाम्रो नेपाली कल्चर हो कि त्यो मलाई थाहा भएन। तर मैले अनुभव गर्दा होइन, राम्रो गरेर राम्रो गर्नुभएको छ, हामीलाई पनि यसो सिकाउनुहोस् है, तपाईँहरूको एडमिनिस्ट्रेसन, तपाईँहरूको एकाडेमिक सिलेबस, तपाईँहरूको टिचिङ नन टिचिङ स्टाफको डिसिप्लिन सिकाउनुहोस् र हामी यसरी सहकार्य गरेर जाउँ भनेर अहिलेसम्म कोही पनि आउनुभएको छैन। ल ठिक छ, नमुना विद्यालय बनाइदिने, 45% प्राइभेट स्कुलमा पढेकाले एसएलसी पढेकाले स्कलरसिप नपाउने, कहीँ सरकारका इन्जिनियरिङ या मेडिकलमा छन् भने, अब त्यो सरकारको एकदमै योजनाबद्ध हो, यो वर्ल्डमा कहीँ पनि छैन। कसरी छैन भन्नुहुन्छ भने गणेशजी, सर्टिफिकेट बनेको नेपाल सरकारले दिन्छ, त्यो प्राइभेट स्कुलको पनि 10th पासको नेपाल सरकारले दिने हो, बोर्डिङ स्कुलमा या प्राइभेट स्कुलमा पढेकाको पनि नेपाल सरकारले परीक्षा लिन्छ, उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ, त्यसपछि उहाँले सर्टिफिकेट दिनुहुन्छ। तर उहाँ के गरिदिनु भएको छ भने, प्राइभेट स्कुलमा पढेकालाई स्कलरसिप पाइन्न है, त्यो अप्लाई गर्न पाउनु भन्ने, यो कोही वर्ल्डको कहीँको यो सिस्टम छैन। इभन कि यहीँ इन्डियामा पनि सिबिएसई आइसिएससी दुइटा बोर्ड छन्, तिनीहरू सब प्राइभेट स्कुलका 80% स्कुल प्राइभेट स्कुलले पढिरहेका हुन्छन्, र त्यहाँ पनि त्यो यस्तो भेदभाव छैन कि जो पर्सेन्टेजको हिसाबले जो जनजाति छ, जो दलित छ, जो छ, त्यो हिसाबले उहाँहरूले पाइराख्नुहोस्। त हाम्रोमा के भइदियो भने, होइन यिनी स्कुलवाला त धेरै अगाडि बढे, त्यो डिस्टर्ब गर्नको लागि 45% दिनुपर्छ, दिएपछि त कमसेकम सरकारी स्कुल त प्रमोट हुन्छन्। भन्न खोजेको के हो भने, यिनीहरूलाई डिस्टर्ब गर्ने हामीले पनि अलिकति हालौँ न। हाम्रो यो बुझाइ भइरहँदा, जुन किसिमको हामीले अहिले भनिरहेका छौँ नि, यो कुरा गरिरहँदा सरकारले निजी विद्यालयलाई राम्रो यो काम राम्रो गर्यो भनेर भन्ने 1-2-3 के छन् त्यस्तो? झन् अहिलेको रिजल्ट हेर्नुहोस् न, 1-2-3 कहीँ जानै पर्दैन गणेशजी। समग्र अब एसिसीको रिजल्ट आउँछ 10 या 15 दिनभित्र, त्यसमा सरकारी स्कुलको रूपन्देहीबाट कतिजना पास भए, प्राइभेट स्कुलका कतिजना पास भए, प्राइभेट स्कुलले कति पर्सेन्टेज लिएर आयो, यी के नाम हो सरकारी या समुदाय विद्यालय कति पर्सेन्ट, त्यही त मूल्याङ्कन हो नि। होइन, सरकारले निजी विद्यालयका लागि गरेको राम्रा कामहरू, होइन राम्रा काम त त्यो राम्रा काम त जब राम्रो गरेको छ रिजल्ट राम्रो छ उसको, विद्यालयले गरेको राम्रो काम यो हो नि। मैले भन्न खोजेको जस्तो, सरकारले निजी विद्यालयका लागि यो राम्रो काम गरेको छ, यो सहयोग गरेको छ भनेर तपाईँहरूलाई महसुस भएका त्यस्ता काम के छन्? अहिलेसम्म 1-2-3 यस्तो हामीले केही पनि देखिएन अहिलेसम्म, शून्य छैन। रिजल्ट आउँछ, समग्रमा उसले सरकारी स्कुलको अलग गर्दैन, बोर्डिङ र सरकारीको मिलाएर हामीले 80% ल्यायौँ रूपन्देहीमा या देशभरि 80% आयो भनेर भन्छ। तर बोर्डिङ स्कुलले 94% या 95% ल्याए, सरकारी स्कुलले 20% ल्याए भनेर अहिलेसम्म छुट्याएको मैले देखेको छ। निजी क्षेत्रको हात छोपेर आफूलाई गर्विलो बनाउने
हजुर तर त्यही निजी क्षेत्रलाई वास्तै नगर्ने गरेको हो त्यसो भए एकदम क्लियर छ नि यो त भनेपछि समग्रमा सरकारले 0% सहयोग गरेको तपाईलाई लाग्छ हैन सरकारले केमा सहयोग गरेको छ त हामी कम्पनीमा दर्ता छौ हामीले कम्पनीमा 25% ट्याक्स तिर्छौ जो सरकारी जो तलब भत्ता छ त्यो करिब करिब जति पनि ए ग्रेड स्कुल छन् सरकारीको तर सर सेलीहरु दिइराख्नु भएको छ त्यो हामीले कहाँबाट लिए भनेपछि त्यो विद्यार्थीबाट उठाएर नि लिने हो यो या अभिभावकहरू उठाएर उहाँहरूले कोही हामीलाई डोनेसन त दिनुभएको छैन या यति पैसा लैजा विद्यार्थीहरूले गरौ त्यसले सञ्चय कोष या शिक्षकलाई यति पर्सेन्ट हामीले दिन्छ भनेर त भन्नुभएको छैन यही अरू देशमा कस्तो छ भने उनीहरूले भाउचर सिस्टम राखेका छन् तपाईँहरूले पढाउनुहोस् यति फिस लिनुहोस् जस्तो युकेका मैले कुराहरू छु या अमेरिकाको कुरा यता स्कुल लेभलका कुरा भइरहेको छ त्यहाँ के गर्नुहुन्छ भने भाउचर सिस्टम छ नगरपालिकामा गएर यो विद्यालयका यति विद्यार्थी छन् यति पैसा गरेर नगरपालिकामा जमा गर्नुहोस् त्यसको 25% या 40% हामीले तिर्छौँ भनेर सरकारले तिरिरहेको छ इभन कि इन्डियामा तपाईँ जस्तो सेलीहरू सरकारले दिन्छ र सञ्चय कोषको या पर्मानेन्ट फोन छ ऊ गभर्मेन्टले फेरि त्यहाँ एड गरेर पठाइन्छ अब तपाईँले कुरा गरिरहँदा विश्वका धेरै देशको शैक्षिक अवस्थालाई पक्कै पनि नजिकबाट निहाल्नु भएको छ भन्ने हाम्रो बुझाइ हो के छ कुन देशको कस्तो शैक्षिक अवस्थाबाट तपाईँ प्रभावित हुनुहुन्छ मैले पहिले पनि भनिसकेँ एउटा फिनल्यान्डको कुरा गर्नुभयो आज ब्रिटिसको हेर्नुहोस् के कारणले त्यस्तो राम्रो भयो जस्तो लाग्छ मैले भनिसकेँ नि त सुरुदेखि आजदेखि 20 वर्ष हामी यहाँ पढेर आइयो अबको जन अबको मेरो स्टुडेन्ट या मेरो मिन पावर कस्तो भन्ने त्यो 20 वर्ष उनीहरूले अलरेडी रिसर्च गरेर त्यो तयारी गरेर रहेछन् त्यो डिजाइन सिलेबस गरेका छन् र सरकारलाई यति भार पर्छ यसमा गर्दा यति हामीले यसरी जान्छौँ भन्न त उनीहरूको क्लियर छ नि त इभन कि चाइना अब जापानको हेर्नुभयो भने उहाँ एकदमै देशको लागि उनीहरूले 5, 6, 7 त या 10 त इङ्ग्लिसै पढाइदिने हेर्नुहोस् ठिक छ त्यसो भए सरकारको कुरा नगरौँ अहिले कुरा गरौँ बुटवल पब्लिक माविक बुटवल पब्लिक माविका विद्यार्थी 20 वर्षपछि कस्तो हुने भनेर तपाईँले के त्यस्तो बाटो बनाउनु भएको छ गणेशजी बहुत राम्रो क्वेसन राख्नुभयो जेनरली अब तपाईँहरू स्टुडियोमा या पत्रकार हुनुहुन्छ त्यो अनुभव गर्नको लागि मैले तारिफ गर्न पर्दैन कहिलेकाहीँ बेला स्टुडेन्टसित इन्टरभ्यू लिनुहोस् आजसम्म जो हामीले पढाएको 20 वर्षदेखि गरेका छौँ तिनी विद्यार्थी कहाँ छन् र अहिलेको जो 7, 8, 9, 10 विद्यार्थी छन् पक्कै पनि तपाईँले अरू स्कुल बन्द चाहिँ पाउनुहुन्छ हरेकले भन्छ मेरो स्कुल राम्रो हरेकले भन्छ मैले भौतिक पूर्वाधार यति हुन्छु हरेकले भन्छ मेरा दक्ष टिचरहरू हुनुहुन्छ तर म हामीले भन्दैनौँ हामीले के भन्छौँ भने हाम्रा प्रोडक्ट कस्ता हुने त भनेर बार बार मैले एकदम कि हप्तामा एक दिन या 15 दिनमा विद्यार्थीलाई ओरिएन्टेसन दिन्छु के ओरिएन्टेसन दिन्छु भने सबभन्दा पहिले त त्यो डिसिप्लिन रह्यो है डिसिप्लिन एजुकेसनभन्दा पनि ठुलो हो डिसिप्लिन भयो भने अटोमेटिक तिम्रो एकाडेमिक राम्रो हुन्छ है त्यो मेरो एकदमै एजेन्डा पनि छ थिम पनि छ र 2 दिन पहिले म यसो बाहिर गएको थिएँ त्यहाँ पनि विद्यार्थीलाई 200 विद्यार्थीलाई ग्यादरिङ गरेर त्यही शब्द भनेको छ एउटा कुरा यसको फरक विश्लेषण गलत विश्लेषण नहोस् मैले एउटा प्रश्न गर्नु मन लाग्यो जस्तो यस बुटवल पब्लिक माभेमा कक्षा 5 भर्ना हुन एकजना विद्यार्थी पुग्नुभयो तर उहाँको शैक्षिक नतिजा एकदमै कमजोर है उहाँको पढाइमा खासै वास्ता नै गर्नुहुन्न उहाँले भन्नुहोस् त्यस्तो विद्यार्थीलाई तपाईँले 20 वर्षपछि कस्तो बनाउँछु भन्ने कल्पना लिएर र कस्तो त्यहाँनिर अभ्यास गर्नुहुन्छ एकदम राम्रो गणेशजी यसमा एजुकेसन सिस्टमले के भन्छ भन्नुहुन्छ भने सपोज एउटा क्लासमा फर एक्जाम्पल 30 विद्यार्थी छ 30 विद्यार्थीमा कमसेकम 26-27 एकदमै राम्रो ग्रेड लिनुपर्छ र पास हुन्छ पास गर्नुपर्छ भन्ने एकदम एजुकेसन तर 3 या 5, 2 विद्यार्थी फेल हुनुको कारण त्यो स्कुललाई मात्रै दोष दिने पनि मिल्दैन इभन कि बुढानी कान्ट्री स्कुलले पनि अहिले पनि 90% 92 वा 95% धेरै निकाल्दैन रिजल्ट जो नेपालको हो सबभन्दा ठुलो राष्ट्रिय स्कुल भनेर तपाईँले हामीले चिनेका छौँ त्यसको पनि रिजल्ट समग्र स्कुल लेभलको हेर्ने हो भने 95% छ अब तपाईँले एउटा चिज सोध्नु होला गणेशजी कि होइन भुडानी निर्माण थियो नेसनल स्कुल हो अङ्ग्रेजीले चलाएको स्कुल हो यसबाट कसरी फेल हो कारण के हो त त्यसमा ठुलो रोल अभिभावकको नि हुन्छ हामीले त 6-7 पढाउने हो नि त्यो अभिभावक जो मेरो स्कुलमा पढाएको छ त्यो अभिभावकले कतिको बच्चालाई केयर गरे उसको एजुकेसन स्ट्यान्डर्ड कस्तो छ त्यसमा पनि ठुलो रोल हुन्छ त्यसैको लागि हामीले टिचरलाई पनि भन्छौँ कि 30 विद्यार्थी छन् भने तपाईँले 26-27 विद्यार्थीको मिनिमम पनि 80 माथि आउनुपर्छ है अन्यथा तपाईँहरूलाई फेरि कन्टिन्यू गरिन्न कस्ता अभिभावकका बच्चाले सधैँ सफलता प्राप्त गर्लान् अभिभावक कस्तो एकदम सही जो अभिभावक
स्कूल वाला आयरा सा कति होमवर्क दिया सा स्कूल वे एक्टिविटीज के सा स्कूल ले बुलाए को समय में वहाँ पुक्चे ही पुक देना मेरे बच्चा ले घर में की एक्टिविटीज करे हो सा एवं के बुटोल पब्लिक स्कूल ले हर एक महीना में अभिभावक ला भेला करो सा हर एक महीना में एसएमएस कर सा या मेल कर सा तमाम राय दिनों सही बात है वैसे सम्मा समस्या सामने तमाम ले पूरे यहाँ रख लो समस्या के स्कूल वाला सा बनी बनो या तमाम स्कूल को टीचर या हमरो ये एडमिनिस्ट्रेटर ले तमाम लोग बन सा तमाम का बच्चा का तो बीगत हमले 15 वर्ष या 12-14-15 वर्ष दी तो करी आज हम किसमें करी करी सक्सेस भी नहीं चमाम 80% पेरेंट्स आउन हूँ चा अपना कुरा आरु वाले प्रॉन्ग वे रखन हूँ चा फिर मुझे केवल जो वाली प्रिंसिपल वाइस प्रिंसिपल लाई वर्षक पेरेंट्स है कोई समस्या से मतलब अपनी भेट करना पड़ना चाहिए हमें बसेर एवटा इंट्रैक्शन करूँ ना बसरे एउटा इन्ट्रेक्सन गरौँ किन बच्चा कमजोर भएको छ प्यारेन्ट्सले कतिको टाइम दिनुहुन्छ स्कुलका टिचरहरू कस्ता छन् त बसरी सल्लाह गरौँ भने जबसम्म तपाईँ हामी मिलेर एउटा बच्चालाई राम्रो बनाइदिनौँ तबसम्म स्कुल चाहेर पनि हुँदैन प्यारेन्ट्स चाहेर पनि हुँदैन जस्तो लाग्छ मलाई एजुकेसन सेक्टरमा स्पेसली चाइल्ड एजुकेसन तपाईँलाई त लाग्छ तपाईँ त्यसैकै लागि प्रतिबद्ध हुनुहुन्छ म राम्रो गर्छु हामी राम्रो गर्छौँ बुटवल पब्लिकलाई राम्रो बनाउँछौँ यहाँको उत्पादनलाई राम्रो बनाउँछ यही भन्नुहुन्छ तर तपाईँलाई कस्तो लाग्छ अभिभावकले समग्र शिक्षा प्रेमीले बुटवल पब्लिकमा हामीलाई हेर्ने दृष्टिकोण कस्तो छ जस्तो लाग्छ जनरली अहिलेको मैले अनुभव बटुल्दा म बढी खुसी विनिमय अरू दुःखी विनिमय भनौँ अहिले सरकारी स्कुलमै यहाँका अब नाम त नलिउँ दुई चारवटा स्कुलले व्यापक प्रचार गर्नुभयो उहाँले 5,000-7,000 तर बुटवल पब्लिक स्कुलबाट प्यारेन्ट्सले 5 जना विद्यार्थी या 7 जना विद्यार्थी सरकारी स्कुलमा पनि जानु भएन यहाँका राम्रा स्कुलहरूबाट जानुभयो 150 तर बुटवल पब्लिक स्कुलबाट जो टप 20 विद्यार्थी एकजना पनि जानुभएको छ त्यसो गर्दा संस्थालाई उहाँहरूले बहुतै माया गर्नुहुन्छ र बेसिकली होइन संस्थाप्रति उहाँको विश्वास जागेको जस्तो मैले अहिले अनुभव गरेँ यो 2 वर्षदेखि जो सरकारी स्कुलको हुन्छ नि स्कलरसिप दिस द्याट कम्प्युटरिङ के भनेर जो खोलिराख्नु भएको छ प्राविधिक त्यसमा हाम्रा विद्यार्थी करिब करिब 2% विकर या जो एभरेज विद्यार्थी जानुभयो होला जो टप 20 विद्यार्थी नै चाहिँ हामीले केही राम्रो गरेका छौँ भनेर त्यहाँ विश्वास भयो है विश्वास जब हुन्छ भने बाहिरबाट रिजल्ट आउँछ त्यो भनेको एउटा इफेक्टिभ विश्वास हो कि जनरली त पोखरेलजी गणेशजी तपाईँले राम्रो गरेको छु भन्नुहुन्छ पत्रकार हो मैले त एकदम राम्रो बोलेको छु राम्रो इन्टरभ्यू मैले पनि स्कुल चलाएको छु बहुत राम्रो जबसम्म बाहिरबाट फिडब्याक आउँदैन बाहिरबाट जनताले या तपाईँलाई हामीलाई विश्वास गर्दैन त्यो विश्वास भनेको बल्ल तपाईँ सक्सेसफुल मान्छे र सक्सेसफुल मैले काम गरेको यो ठिक छ है भनेर हामीले मूल्याङ्कन त्यसरी गर्नुपर्छ जस्तो लाग्छ जुन विश्वास पाउनु भएको छ जुन सपोर्ट पाउनु भएको छ हजुर यसलाई अझै उचाइ चुम्नको लागि तपाईँहरूले केही फरक काम अझै गर्न आवश्यक छ कि जस्तो लाग्छ त मलाई गणेशजी यस्तो छ मैले अस्ति पनि हाम्रो एउटा पेप्सनको या इन्टरेक्सन कार्यक्रम थियो हामी थुप्रै प्रिन्सिपल साथीहरू थियौँ हामीमा धेरै चेन्ज आउनुपर्छ मात्र बुटवल पब्लिक स्कुलले चेन्जेस ल्याएर आउँदैन हामीले कस्ता न्युजहरू पठाउने कस्ता फेसबुकमा कस्ता अपलोड पिक्चरहरू गर्ने प्रिन्सिपल भएर एउटा इन्स्टिट्युट सञ्चालक भएपछि कहाँ बसेर के इन्टरटेन गर्ने कि नगर्ने कस्तासित सङ्गत गर्ने त्यो सिक्न साथी हो बहुत जरुरी थियो अझै पनि यो कमी कमजोरी अझै देखिया छ भनेर स्पष्ट भनेको थियो यो हुनु पनि पर्छ जस्तो लाग्छ बच्चाले सिक्ने संस्कार संस्कार त त्यहीँबाट हो नि यदि हेमलाल सरले बुटवल पब्लिक स्कुलमा अलिक थोरै पनि गल्ती गर्यो भने सबभन्दा पहिले त मेरा टिचरले टेर्दैनन् स्टाफले टेर्दैनन् त्यो मेसेज स्टाफले टेर्दैन भनेको भोलि गएर स्टुडेन्टले पनि टेर्दैन फेरि घरको गार्जियन भनेको कस्तो हुनुपर्छ भने ट्रान्सपेरेन्ट र क्लियर भिजन लिन सक्ने जस्तो मलाई लाग्नुपर्छ है लाग्छ है भनेपछि त सफलताको लागि एउटा डर भन्ने यो चिज आवश्यक रहेछ कि अनि त्यो त वर्ल्डमा छ नि त एउटा जबसम्म एउटा बुवा आमाले आफ्ना बच्चालाई एउटा डिसिप्लिन र सिस्टममा राखिदिएन भने त्यो बच्चा त छाडा हुन्छ नि त्यो त जहीँ पनि घरमा पनि लागु हुन्छ नट ओन्ली स्कुल एउटा अर्गनाइजेसन तपाईँले चलाउन खोज्नु भएको छ भने एउटा राम्रो एउटा फ्याक्ट्री खोलेर 5 जना स्टाफसित तपाईँ बसेर घुम्दिनु भने त्यसले टेर्छ त्यो फ्याक्ट्री चल्छ चल्दैन नि त मैले कहिलेकाहीँ यहाँ यसो समग्रमा हेर्दाखेरि हामी त सबै अब मालिक भन्नेको यो अब त सायद टिचिङ नन टिचिङ स्टाफ पनि पाइन्न कि भनेर म हाँस्छु कि कहिलेकाहीँ सबै मालिक भन्ने हुन्छ त सोचेँ उहाँहरूको छ कि मालिक भन्ने कसरी राम्रो काम गरेको छ भने त्यसलाई डिस्टर्ब गर्ने र म पनि कसरी अगाडि चढेर मालिक भन्ने त्यो सोचबाट जबसम्म चेन्जेस हुन्न म सर्भिस गरेर पनि मैले राम्रो काम गर्न सक्छु मैले राम्रो पैसा कमाउन सक्छु भनेर कोही एक तर्का हाम्रा साथीहरू त्यहाँ आउनुपर्छ जस्तो लाग्छ र त फरेनर गइयो भने त राम्रो हुन्छ
यस किसिमको निकै प्रेरणामूलक विचार व्यक्त गर्नुभयो यहाँले. वास्तवमा हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, यहाँको एउटा जीवन सङ्घर्षलाई थोरै हामी बुझ्न चाहन्छौँ. जीवन सङ्घर्ष अब म सुरुवात अब म गुल्मी चारपाला दरबारको बासिन्दा र कक्षा आठसम्म त्यही चारपालामै दरबार स्कुल भनेर छ, आज पनि छ, राम्रो स्कुल छ, त्यो त्यहाँ पढियो. कक्षा आठपछि म डिएभी पब्लिक स्कुल भनेर इन्डियातिर गएँ. पटनामा म त्यसैबाट प्लस टू गरेँ. प्लस टू गरिसकेपछि आर्थिक स्थिति पनि अलिकति कमजोर र एक दुईजना साथीहरू या एक दुईजना डोनर भनौँ भेट्नु भयो. भेट भइसकेपछि नै कलेजको यो फेरि म कक्षा सात या आठमा होल फर्स्ट पनि थिएँ, त्यहाँ पढ्नमा अलिकति टाढो फेरि होल फर्स्ट पनि थिएँ. त्यसले गर्दा पनि यो पढाइ राम्रो छ, यसको भिजन पनि छ, ल यसलाई हामीले डोनेट गरेर पनि पढाउनु पर्छ भनेर हामीले त्यहाँ पटना युनिभर्सिटीमा फेरि त्यतिखेर एडमिसनमा पनि बडा गाह्रो, अहिले पनि गाह्रो छ, त्यो ब्याचलरमा त्यहाँ एडमिसन गरियो. एडमिसन भइसकेपछि त्यहाँबाट मेरो अलिकति फर्स्ट इयर नै सेकेन्डबाट अब काम गर्न सुरु गरियो. काम गर्दा गर्दै गर्दा गर्दै उही तपाईँले भने सङ्घर्ष गर्दा गर्दै त्यो स्टेप बाई स्टेप अगाडि बढ्दाखेरि म सुस्त गर्दै अगाडि गएँ र एमबिए पढ्दाखेरि मल्टिनेसनल कम्पनीहरू इन्डियातिर पनि इन्ट्री गर्ने एउटा जमर्को गरिरहेको छ, त्यसमा म पनि पढेँ इन्टरभ्यूमा र त्यहाँ सेलेक्सन भएपछि 17-18 वर्ष काम गरियो र त्यो काम गर्दा गर्दै पनि त्यो स्कुलतिर पनि म अलिकति इन्भल्भ भएँ. साथीहरू स्कुलतिर हुनुहुन्थ्यो दिल्ली पब्लिक स्कुल भनेर, त्यहाँ पनि एडमिनिस्ट्रेसनको काम पार्ट टाइममा या अफ कम्पनी अफ भएको बेला त्यहाँ गएर पनि गरिदिन्थेँ. र त्यो गर्दा गर्दै उहाँहरूले प्रेरणा के दिनुभयो भने, यमलाल सर तपाईँ त बडा केपेबल हुनुहुन्छ, अब त सबै कुरा राम्रो भयो फाइनेन्सियली पनि, किन नभए नेपालमा गएर तपाईँ त नेपालको नागरिकता उहाँ पनि खोल्न राम्रो स्कुल सक्नुहुन्छ भन्ने भएर हामी आएर यहाँ एउटा बिरगन नारायणघाट र बुटवल हेरियो. हेरिरहँदाखेरि किन हो साथी, मेरो घर त यहीँ आसपासमा हो, यतै खोल्न पर्छ, यहाँको कस्तो छ भनेर उहाँहरूले सजेसन गर्नुभयो, हुन्छ यहीँ खोलाउनु भनेर मैले यहाँ सुरु गरेको हौँ. आज यो 20 वर्ष करिब भएर 22 विद्यार्थीबाट सुरु गरेको विद्यालय आज करिब करिब 1500 विद्यार्थी, 150 शिक्षक कर्मचारी र हामी त्यति मात्रै नभएर 5 वर्ष पहिले क्याम्ब्रिज युनिभर्सिटीबाट हामी एफिलिएसन छौँ र कक्षा 11 र 12 अनुमति पनि आइसकेका छ. अब तुरन्त हामीले यो एसिसी पछि त्यो पनि चलाउने जम्परको पोहोर अलि लेट आयो र अहिले चलाउन सुरु गर्न लागिरहेको छु. त्यसैको तयारीमा चाहिँ अनफर्चुनेटली हजुरले फोन गरेर म यहाँ पुगेँ. ओके, कार्यक्रमको अन्त्यमा यति धेरै काम गर्नुभएको छ, यति लामो जीवन सङ्घर्ष, यो सबै हेर्दा आफूले गरेका काममा सबैभन्दा गर्व लाग्ने, सबैभन्दा खुसी आउने एउटा क्षण गणेशजी, यसमा मान्छे जहिले पनि अगाडि बढ्नुपर्छ, एज बार हुँदैन, शरीरले जबसम्म काम गर्छ कहिले पनि सन्तुष्ट हुँदैन. आज पनि म स्टिल सन्तुष्ट छैन, अझै अगाडि बढ्ने हो, अझै नयाँ एक दुईवटा कामका सुरुवात पनि मैले गर्दैछु, पछि थाहा पाउनु होला तपाईँहरूले, अहिले भन्नै मिल्दैन. र यतिमा म छैन जबसम्म मेरो शरीरले काम गर्छ, र खुसीको क्षण त जब देख्दै उही मैले भनिसकेँ नि, बाहिरबाट तपाईँहरूले रिजल्ट या हाम्रो जनमानसले होइन हेमलाल सर ठिक छ है यसको काम गराएर यसको सिस्टम अरूभन्दा भिन्न छ र यो ट्रान्सपेरेन्ट छ भन्ने त्यति अहिले त्यही गुडीमा म सन्तुष्ट छु. र जहाँसम्म हाम्रा आफ्ना शरीर ठिक छ जबसम्म हामीले काम गर्छौँ, नयाँ सोचका साथ म अझै बढिरहेको छु र एउटा सोच मैले ल्याइसकेको छु, सायद एक महिनाभित्र त्यो पनि हामीले सुरु गर्छौँ होला, तपाईँ त्यो पनि गर्छौँ होला. हुन्छ, आजको यो भेट, आजको यो कुराकानी थप जिज्ञासामा गएर रोकियो. यहाँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद, र जुन यहाँको योजना छ, जुन सोच छ, त्यो सोच सफलताको शुभकामना. धन्यवाद गणेशजीलाई तथा बुद्ध टेलिभिजनलाई पनि मलाई बोलाइ दुई शब्द राख्न दिनुभएको धेरै धेरै धन्यवाद. आदरणीय दर्शक महानुभाव, आजको बसाइमा हामीले एकजना यस्तो शैक्षिक व्यक्तिलाई आमन्त्रण गरेका थियौँ जसले शिक्षा क्षेत्रलाई निकै नजिकबाट निहालेर केही परिवर्तन गरेर आफूलाई भन्दा पनि एउटा शैक्षिक क्षेत्रको समग्र शिक्षा क्षेत्रको परिवर्तनका लागि अहोरात्र खटिनु भएको हेमलाल शर्मा भुसाल, उहाँ बुटवल पब्लिक माध्यमिक विद्यालयको प्राचार्य रहेर उहाँले अहोरात्र खटिनु भएको छ. उहाँसँगको यो विशेष कुराकानीसँगै कार्यक्रमका लागि छुट्याएको निर्धारित समय सकिने लागेको छ. त्यसैले कार्यक्रम सफल गन्तव्य बाट शिक्षाप्रतिको निरन्तर खोजमूलक अभियान जारी छ. म गणेश पोखरेललाई पनि आज्ञा दिनुहोस्, नमस्कार.